तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चितवन 3 बाटे चुनाव लड्ने प्रचण्डको घोषणा। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचार रोक्न सकिन्छ। कांग्रेस 80 सीटमा मान्ने प्रचण्डको दाबी। कांग्रेस 80, माओवादी 60, नेकपा एस र जसपाको 25-25 सीट हुन सक्छ। पार्टीमै टिकट पाउन महाभारत। लुम्बिनीमा नेकपा एमालेका 7 जना मात्र सर्वसम्मत उम्मेद्वार। गठबन्धनमा सिट बाँडफाँड चाँडै टुङ्गिने गठबन्धनको निर्णय, तर अहिलेसम्म टुङ्गिन सकेन। प्रचण्ड र बाबुराम भट्टराईले गोकुलको कटास, कांग्रेससँग भिख माग्दै बस्दै। गम्भीर घनचक्करमा गठबन्धन नेतृत्व पहिले आफूले प्रधानमन्त्री बन्ने दाउपेचमा। जनताका मुद्दा भने छैन चासो। अखिल क्रान्तिकारीले चुनाव लक्षित क्रान्तिकारी फोर्स गठन गर्दै। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्बाउने सरकारको कदमप्रति नेकपा एमाले जनायो आपत्ति। एमाले सांसदले भने संसदको कार्यकाल बढाउने विधेयक तुरुन्तै फिर्ता गरियोस्। पार्टीमा टिकट पाउन महाभारत भएपछि नेकपा एमाले भित्र पनि खैला बैला। आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यति ठुलो घोषणा। गठबन्धन सरकारमा खैला बैला। माओवादी भित्र टिकट पाउने आशा नभएपछि यी नेताले छाडे नेकपा माओवादी केन्द्र। धमाधम एमालेमा प्रवेश गर्नेको लहर। र सिट बाँडफाँडमा सहमति हुन्छ भन्ने प्रश्न छैन। माधव कुमार नेपाल एमालेसँग लचकता देखाउँदै माधव कुमार नेपालले दैलेखमा एमालेमाथि गठबन्धन भारी, लालकिल्ला जोगाउन चुनौती। प्रचण्ड र बाबुरामलाई गोकुलको कटाछ। कांग्रेसी भिखमा परम सांसद। कांग्रेस 80, माओवादी 60 हुने भएपछि माधव कुमार नेपाल निकै ठुलो तनावमा। हास्य कलाकार जोगेन्द्र पानवाला सर्लाहीबाट उम्मेद्वार सिफारिस। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, स्थानीय तहको निर्वाचन सकिएसँगै राजनीतिक दलहरू प्रदेश र सङ्घको निर्वाचनमा होमिएका छन्। यसपालि कसले मार्ला बाजी र आफ्नै विरुद्ध भएका नेताहरू पनि प्रधानमन्त्रीको दौडधुपमा रहेका छन्। शेरबहादुर देउबा, प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीका आकाङ्क्षी छन्। यीमध्ये तपाईहरूले कसलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ? यसपालिको निर्वाचनमा तपाईँले कुन दललाई भोट हाल्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईप्रति कटाक्ष गरेका छन्। कांग्रेसको भिखमा चुनाव जितेर प्रधानमन्त्री र सांसद बन्ने सपना देखेको भन्दै व्यङ्ग्य गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, माओवादी नेता पनि कहिलेकाहीँ त रमाइलो कुरा गर्छन्। सुप्रिमो चुनावपछि सडकमा जाने रे। अनि डाक्टर बाबुरामले चाहिँ पृथ्वीनारायण शाहले देश एकीकरण गरे जस्तै राजनीति एकीकरण गर्ने रे। ऊ बेला शालिगसम्म बाँकी राखेनन्। उनले प्रचण्डको चुनावपछि व्यवस्था परिवर्तन गर्न सडकमा जाने अभिव्यक्तिलाई व्यङ्ग्य गरेका छन्। माओवादीले युद्धकालमा शालिगहरू भत्काएको प्रति असन्तुष्ट जनाएका छन्। उनले कटाक्ष गर्दै भनेका छन्, बन्नु छ कांग्रेसी भिखमा परम र सांसद, गफ चाहिँ यस्ता धम्क्याउने थर्काउने कला त मान्नै पर्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेश सभा र प्रतिनिधि सभाको सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताएका छन्। पार्टी निकट नेपाल दलित मुक्ति सङ्गठनको काठमाडौँमा मङ्गलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरू बीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पारेका छन्। उनले आफ्नो पार्टीले भने त्यसलाई सम्भव बनाएर अगाडि बढ्न चाहिरहेको उल्लेख गरेका छन्। आगामी चुनावमा आफ्नो पार्टीका उम्मेदवारहरूलाई जिताउने गरी संगठन परिचालनको
काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अब हामीले चुनावमा लाग्नु छ, चुनावका लागि नै सङ्गठन बनाउनु छ, सङ्गठन परिचालन गर्नुपर्नेछ। अब काठमाडौँ र सदरमुकाममा बस्ने होइन, अब बस्ती बस्तीमा जाने हो। त्यसका निम्ति को उठ्यो ठुलो कुरा होइन। हाम्रो पार्टीका कलम चिन्हका उम्मेदवार उठेनन्। हामीले समानुपातिकमा सबै ठाउँमा उम्मेदवारी दिन्छौँ कि दिँदैनौँ। उनले भने त्यसको निम्ति हामीले प्रत्यक्ष निर्वाचन मात्रै होइन, समानुपातिक निर्वाचन पनि सँगसँगै हुने भएकाले समानुपातिकताको मतमा प्रतिनिधि सभामा पनि कलम छाप, प्रदेश सभामा पनि कलम छाप अनि प्रत्यक्षतर्फ उठेका हाम्रा उम्मेदवारलाई पनि हामीले कलम छापमा भोट खसाल्ने हो। पार्टीको हैसियत र सामर्थ्य वृद्धिका लागि सिङ्गो पार्टी पङ्क्ति परिचालन हुनुपर्ने उनको भनाइ छ। चुनावलाई लक्षित गरेर बस्ती बस्तीमा पुगेर सङ्गठन निर्माण र परिचालनको काममा खटिन पनि सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराएका छन्। अहिले हामी विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ। यो तालमेल गर्दै अगाडि बढ्दै जाने क्रममा नै हामी सिटको भागभण्डा गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामीले सम्भव तुल्याउन चाहिरहेका छौँ। त्यसो भएको हुनाले हामी तपाईँहरूबाट के आशा गर्छौँ भने सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू, मुक्ति सङ्गठनका हाम्रा सबै नेताहरू, केन्द्रीय सदस्यहरू, तपाईँहरूले प्रदेश कमिटी, जिल्ला कमिटी बनाउनु भएको छ भने उनीहरूलाई पनि परिचालन गर्ने काममा लाग्नुहोस्, काठमाडौँमा नबस्नुहोस्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन बीच भोलि सिट बाँडफाँडको टुङ्गो लाग्ने दावी गरेका छन्। प्रेस सेन्टर नेपालले आज धनगढी विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा उनले शीर्ष नेताहरू बसेर भोलि सिट बाँडफाँडलाई अन्तिम टुङ्गोमा लगाउने बताएका हुन्। सिट सङ्ख्या, क्षेत्र र प्रदेशमा एकैचोटि टुङ्ग्याउने भनेर लागि परेका छौँ। उनले भने भोलिसम्म शीर्ष तहमा बसेर त्यसलाई अन्तिम रूप दिने कुरा छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 100 सिट मागे पनि 80 को वरिपरिमा सकारात्मक रहेको प्रचण्डले बताएका छन्। त्यस्तै माओवादी केन्द्रले 60 सिटको दावी गरे अनुसार वरिपरिमै सिट मिल्ने आफूले विश्वास गरेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 25-25वटा सिट दावी गरे पनि सबैलाई मिलाइने उनको भनाइ छ। साथै पुष्पकमल दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा मात्रै भ्रष्टाचार रोक्न सम्भव हुने बताएका छन्। निर्वाचन प्रणाली र शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताको अनुकूल नरहेको उनको भनाइ छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि निर्वाचन र शासकीय प्रणाली परिवर्तन गर्न सडकमा जाने अभिव्यक्ति दिएका दाहालले कैलालीको धनगढी विमानस्थलमा आज मङ्गलबार सञ्चारकर्मी माझ भ्रष्टाचार रोक्नका लागि शासकीय प्रणाली परिवर्तन गर्नुपर्ने दावी गरेका हुन्। हाम्रो निर्वाचन प्रणाली र हाम्रो शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताको अनुकूल छैन। सामान्य जनताले निर्वाचन लड्न सक्ने निर्वाचन प्रणाली पनि हुने छैन। यही प्रणालीबाट सांसद हुने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार धेरै मौलाउने कारण त्यसैभित्र लुकेको छ। उनले भने निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ। यो निर्वाचन प्रणालीले देशलाई धेरै अगाडि जान दिँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएमा मुलुकमा स्थायित्व र विकास हुने दाहालको विश्वास छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने मात्रै भ्रष्टाचारलाई रोकेर स्थायित्व र विकासलाई गति दिन सकिन्छ। उनले भने यो निर्वाचन प्रणाली र शासकीय प्रणाली जनता र राष्ट्रको हितमा छैन भन्ने सबैलाई लाग्न थालिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री योगेश भट्टराईको जन्मदिनमा नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले लेखेको शुभकामना सन्देशले चर्चा पाएको छ। शुभकामना दिँदै रामकुमारी झाँक्रीले नेता भट्टराईको अभाव महसुस भएको बताएका छन्। उनले लेखेका छन्, ह्याप्पी बर्थडे टु यु दाई, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ अ डे। आफैले कुनै महत्त्वपूर्ण निर्णय लिने बेला अभाव महसुस हुने रहेछ दाई। 1 वर्ष नेकपा एमालेमा रहँदासम्म माधवकुमार नेपाल समूहमा रहेका 2 नेता अहिले अलग अलग पार्टीमा छन्। नेकपा यसमा लागेर मन्त्री बनेकी नेत्री रामकुमारी झाँक्री मन्त्रीबाट हटाइएपछि असन्तुष्ट रहेर पार्टीका महत्त्वपूर्ण बैठकमा समेत अनुपस्थित हुँदै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएका छन्। प्रमाणीकरण नगरी राष्ट्रपतिले फिर्ता पठाएको विधेयक पुनः प्रमाणीकरणका लागि पठाइएको हो। राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट हुबहु पारित भएपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएका हुन्। संवैधानिक व्यवस्था अनुसार अब भने राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुको विकल्प छैन।
प्रतिनिधि सभाले भदौ 2 गते राष्ट्रपतिले फिर्ता पठाएको विधेयक जस्ताको त्यस्तै पारित गरेको थियो। त्यस्तै राष्ट्रिय सभाले पनि भदौ 17 गते विधेयक जस्ताको त्यस्तै पारित गरेको थियो। राष्ट्रिय सभाले पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाए पनि विधेयकमा कुनै परिवर्तन भएन। राष्ट्रिय सभाले संसदीय समितिमा पठाए पनि पर्याप्त छलफल हुन पाएन। प्रतिनिधि सभाबाट फिर्ता भएको विधेयक सङ्घीय संसदबाट प्रस्तुत रूपमा जस्ताको त्यस्तै वा संशोधन सहित पारित गर्न सक्छ। पुनर्विचार गर्नुपर्छ भन्ने बाध्यकारी छैन। राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य वामदेव गौतम र विमला राई पौडेलले समेत पर्याप्त छलफलको माग गरेका थिए। उनीहरूले जस्ताको त्यस्तै पारित गरिनुले राष्ट्रपति कार्यालयको अपमान हुने धारणा व्यक्त गरेका थिए। उनीहरूले आवश्यक छलफल र परामर्श बिना गरिएकोमा आपत्ति जनाएका छन्। राष्ट्रिय सभाले विधेयक पारित गरेको जानकारी आइतबार प्रतिनिधि सभालाई पठाएको थियो। राष्ट्रिय सभाको सन्देश प्राप्त भए लगतै सोमबारे सभामुख अग्निप्रसाद सापकोटाले विधेयक राष्ट्रपति कार्यालयमा पठाइसकेका छन्। हामीले पुनर्विचारका लागि विधेयक फिर्ता आएकोमा दुवै सदनले प्रस्तुत रूपमा नै पारित गरेको हुनाले प्रमाणीकरणका लागि पेश गरेको छु भन्ने पत्र तयार पारेर सभामुखलाई दिएका थियौँ। प्रतिनिधि सभाको विधेयक शाखाका उपसचिव नारायण ढकालले भने सभामुखले प्रमाणित गरे लगतै हामीले राष्ट्रपतिको प्रमाणीकरणका लागि पठाइसकेका छौँ। अब राष्ट्रपतिले प्रमाणीकरण गर्ने या नगर्ने भन्ने उनको हातमा रहेको छ। यदि प्रमाणीकरण नगरेको खण्डमा राष्ट्रपतिले राजीनामा दिन सक्ने पनि चर्चा चलिरहेको छ।